बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। सभी किस्म को गुणगान, प्रशंसा, चर्चा अल्लाह महान को लागी था, जो संपूर्ण ब्रह्मांड का रचयिता छन। अल्लाह बाहे के संसार में जे जति कुराहरू छन, सबै अल्लाह का दास हुन्, अल्लाह का भक्त हुन्। सबैलाई अल्लाह महानले रच्नु भएको छ। कुनै पनि कुरा यस संसारमा यस्ता छैन जो आफै निर्मित हो, आफै रचिएका हुन्, त्यस्तो छैन। अल्लाह बाहेक यस संसारमा जेसुकै पनि कुरा छ, सबै चाहिँ अल्लाह का सृष्टि हुन्। अल्लाह महानले नै त्यो सबै कुराहरूको सृष्टि गर्नुभएको छ। यस संसारमा तपाईले जे जति कुराहरू सम्झन सक्नुहुन्छ, तपाईको ज्ञान अनुसार यस संसारमा जे जति पनि कुराहरू छन्, तपाईको बुद्धि जहाँसम्म काम गर्न सक्छ, जहाँसम्म तपाईँ सोच्न सक्नुहुन्छ, जेसुकै कुराको बारेमा तपाईँ विचार गर्न सक्नुहुन्छ, सबै कुराको सृष्टि कर्ता, सबै कुराको सृष्टि गर्नेवाला अल्लाह नै हुन्। सूर्य, चन्द्रमा, घाम र आकाशमा भएका जुनीहरू, नदी नाला, पहाड़, जंगलमा अनेकों किसिमका रुख, गाछ र बूटहरू, र यस संसारमा नदीबाट निस्किने अनेकों किसिमका नदीहरू, त्यसमा पानीका स्वाद र रंगहरू, र एकै पानीबाट उग्ने अनेकों किसिमका फलहरू र त्यसमा भएका अनेकों किसिमका टेस्ट र मजाहरू। यस संसारमा मानिसले आफ्नो बुद्धि प्रयोग गरेर जे जति कुराहरू आविष्कार गरिराखेका छन्, त्यो सबै कुराहरू अल्लाह महान का नै सृष्टि हुन्। अल्लाह महानले नै सबै कुरालाई सृष्टि गर्नुभएको छ। प्रश्न यो छ कि यो सुन्दर संसार र यसमा भएका सुन्दर कुराहरू, यो सबै अल्लाह महानले कसको लागि रच्नु भएको छ? के त्यो कुराहरू अल्लाहले आफ्नो आवश्यकताले, यानी अर्थात त्यो कुराको अल्लाह तालाको आवश्यकता थियो, जरुरत थियो। अल्लाह महानलाई त्यो सबै कुराको जरुरत परेको थियो, जसले गर्दा अल्लाह महानले त्यो सबै कुराहरूबाट आफ्नो शोक विलासको लागि, आफ्नो जरुरत र आवश्यकता पूर्तिको लागि अल्लाह महानले त्यो सबै कुराको रचना गर्नुभएको छ। किन रचना गर्नुभएको छ? यो प्रश्न छ। जवाब यही नै छ कि यस संसारमा जे जति कुराहरू छन्, यो ब्रह्माण्डमा जे जति कुराहरू छन्, जसका नाम तपाईहरूले, हामीहरूले जसका नाम हामीहरूले जानेका छन्, जसले हामीले देखेका छन्, जसले हामी सम्झिराखेका छन्, व धेरै कुराहरू जसले हामीले देखेका पनि छैनौँ र त्यसलाई सम्झन पनि सक्दैनौँ, त्यो सबै कुरा चाहिँ के छ?
मनुष्य को फायदा को लागि छ, मनुष्य को सेवा को लागि छ। मनुष्य त्यो सबै कुराहरूबाट फायदा उठाओस् भनेर, मनुष्यको जिन्दगी त्यो सबै कुराहरूबाट आनन्दित र मानिसहरूले त्यो सबै कुराहरूबाट लाभ उठाएर ईश्वरका धन्यवाद व्यक्त गरून्, ईश्वर का भक्त बनुन्, अल्लाह का भक्त बनुन्, अल्लाह को पूजा गरून्, अल्लाह को सामने में नमस्तक हुन्, अल्लाह को सामने में अपनो सिर झुकाउन्, अल्लाह को लागि पूजा र भक्ति गरून्, अल्लाह को लागि ढोक गरून्, अल्लाह को स्मरण गरून्, अल्लाहलाई सम्झी राखुन् भनेर अल्लाह तालाले त्यो सबै कुरालाई सृष्टि गर्नुभएको छ। र त्यो सबै कुराबाट मान्छेले फायदा उठाएर, लाभ उठाएर त्यो सबै कुराबाट शोक विलास गरेर पनि अगर इंसान अर्थात मानवले अल्लाह को भक्ति व पूजा गर्दैनन् त त्यसबाट त्यस्तो खालको मनुष्य भन्दा, त्यस्तो खालको मानिस भन्दा दुष्कर्म र अत्याचारी अरू कोही हुन सक्दैनन्। अल्लाह महानले अन्तिम ग्रन्थ पवित्र कुरानमा आह्वान गर्दै भन्नुभएको छ। सूरह बकरा का आयत नंबर 21 हो, जिसमें अल्लाह महानले भन्दै हुनुहुन्छ, या अय्युहन नास, या अय्युहन नास उअ्बुदू रब्बकुम अल्लज़ी खलक़कुम वल्लज़ीन मिन क़ब्लिकुम लअल्लकुम तत्तक़ून। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो श्लोकमाथि ध्यान दिनुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ, या अय्युहन नास, हे मानिसहरू हो, या अय्युहन नास, हे मानिसहरू हो। या त मानिसहरू अल्लाह महानले भन्दै हुनुहुन्छ, हे मानिसहरू हो, हे मनुष्यहरू हो। अब मानिसमा चाहे जेसुकै पनि मानिस होस्, नर होस्, नारी होस्, मुस्लिम होस्, यहुदी होस्, क्रिश्चियन होस् र यहुदी होस्, बुद्धिस्ट होस्, जेसुकै पनि मानिस छन्। अल्लाह महानले मनुष्यलाई आह्वान गर्दै भन्नुभएको छ। अब तपाईँ विचार गर्नु होला कि मनुष्य को हो। यस संसारमा जति पनि मानिसहरू छन् सबै मनुष्य हुन्, चाहे तो जात पात को हिसाबले जेसुकै पनि होस्, चाहे त्यो ब्राह्मण होस्, क्षेत्रीय होस्, व राय लिम्बू होस्, शेर्पा होस्, जेसुकै पनि होस्, अधिकारी होस्, व त्यो बाहेक अन्य हाम्रो नेपालको हिसाबले, संसारको हिसाबले जुनसुकै पनि समुदायसँग सम्बन्धित हुनुहुन्छ भने, जुनसुकै पनि समुदाय थर भएका मानिस होस्, जुनसुकै पनि धर्मका मान्ने मानिसहरू हुन्, जुनसुकै पनि देशका मान्छे हुन्, जुनसुकै पनि गाउँका मान्छे हुन्, जुनसुकै पनि ठाउँका मान्छे होस्, व जेसुकै पनि होस्, जताको पनि होस्, जेसुकै नाम वा थर भएका मान्छे होस्, जेसुकै धर्म मान्ने मान्छे होस्, अल्लाह महानले सबैलाई आह्वान गर्दै भन्नुहुन्छ, या अय्युहन नास,
हे मनुष्यहरू हो, हे मानिसहरू हो, उअ्बुदू रब्बकुम, आफ्ना पालनकर्ताको उपासना गरा, आफ्ना पालनकर्ताको भक्ति गरा, आफ्ना पालनकर्ताको पूजा गरा, आफ्ना पालनकर्ताको लागि ढोक गरा, आफ्ना पालनकर्ताको लागि नमस्तक गरा, आफ्ना पालनकर्ताको सम्झना गरा, आफ्ना पालनकर्तालाई सम्झी राख, उसका लागि धन्यवाद व्यक्त गरा। किन अल्लदी खलककुम, जसले तिमी र वल्लदीन मिन कब्लिकुम, जसले तिमीलाई सृष्टि गरेको छ र तिमी भन्दा अघि जे जति मानिसहरू हुनुहुन्थ्यो सबैको सृष्टि गरेको छ। लअल्लकुम तत्तकुन, ताकि तिमीहरू सदाचारी बन्न सका। अल्लाह महानले यस संसारमा जे जति मनुष्यहरू छन्, जे जति मानिसहरू छन्, जुनसुकै पनि देश वा बस्ती, गाउँ, जंगल, जता पनि भएका मानिसहरू छन्, सबैलाई अल्लाह महानले आह्वान गर्दै भन्दै हुनुहुन्छ। यो ठाउँमा अल्लाह महानले हिन्दू मुस्लिम छुट्याएको छैन। यो ठाउँमा अल्लाह महानले क्रिश्चियन भनेर छुट्याएको छैन, यहुदी भनेर छुट्याएको छैन, बुद्धिस्ट भनेर छुट्याएको छैनन्, बरु सम्पूर्ण मानवतालाई अल्लाह महानले आह्वान गर्दै भन्नुभएको छ। या अय्युहन नास, हे मानिसहरू हो, उबुदु रब्बकुम, आफ्ना पालनकर्ताको उपासना गर, आफ्ना पालनकर्ताको भक्ति र पूजा गर, आफ्ना पालनकर्ताको लागि नमस्तक गर, आफ्ना पालनकर्ताको सामनेमा ढोक गर, आफ्ना पालनकर्ताको सामनेमा शिर निहुराओ, अल्लाहको लागि नै भक्ति र पूजा गर, उसैका उपासक बना। किनकि अल्लाह महानले भन्दैछन् अल्लदी खलककुम, जो रबले, जो पालनकर्ताले, जो सृष्टिकर्ताले, जो ब्रह्माण्डको रचयिताले तिमीलाई सृष्टि गरेको छ, तिमीलाई पैदा गरेको छ, जसले तिम्रो निर्माण गरेको छ। वल्लदीन मिन कब्लिकुम, जो तिमीहरू भन्दा अघि थियो तिनीहरूको सृष्टा पनि, तिनीहरूको पैदा गर्नेवाला, तिनीहरूको रचयिता, तिनीहरूको जन्मदाता पनि त्यो अल्लाह नै हो। त्यसैले उसैको पूजा गर। पूजा गरेर के हुन्छ? भक्ति गरेर के हुन्छ? अल्लाहको सामनेमा ढोक गरेर के हुन्छ? अल्लाहको स्मरण गरेर के हुन्छ? अल्लाह महानले अगाडि भन्दैछन् लअल्लकुम तत्तकुन, ताकि तिमीहरू सदाचारी बन्न सका। अर्थात अल्लाहको भक्ति र पूजा गरेर, अल्लाहलाई सम्झेर, अल्लाहको लागि ढोक गरेर, अल्लाहको सामुने आफ्नो सर नुहाएर, आफ्ना अल्लाहको सामनेमा आफूलाई पेश गरेर, अल्लाहको लागि भक्ति व पूजा व उपासना खास गरेर मान्छेले के पाउन सक्छ? लअल्लकुम तत्तकुन, ताकि तिमीहरू सदाचारी बन्न सक, ताकि तिमीहरू अल्लाहसँग डरने वाला, भय खाने वाला बन्न सक, ताकि अल्लाहको नेक र पवित्र भक्तहरू बन्न सक। अल्लाह महानले भन्दै हुनुहुन्छ, फेरि सुन्नु होला, या अय्युहन नास उअ्बुदु रब्बकुम, हे मानिसहरू हो, हे मनुष्यहरू हो, आफ्ना पालनकर्ताको पूजा गर। रब्बकुमुल्लदी खलककुम, जसले तिमीलाई र तिमी भन्दा पहिलाका मानिसहरूको सृष्टि गरियो। वल्लदीन मिन कब्लिकुम, जसले तिमीलाई र तिमी भन्दा
अगाडिका मानिसहरूका सृष्टि गरेका छन्। किन पूजा गर्नु पर्यो? वल्लदीन मिन क़ब्लिकुम लअल्लकुम तत्तकुन, ताकि तिमीहरू सदाचारी बन्न सक। अल्लज़ी जअल लकुमुल अर्द फिराशा वस्समाअ बिनाअ वअंज़ल मिनस समाइ माअन फअख़रज बिही मिनस समराति रिज़क़न लकुम फला तजअलू लिल्लाहि अंदादा वअंतुम तअलमून। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू हो अल्लाहका भक्तहरू, अल्लाहका उपासकहरू, अल्लाहका पूजा गर्नेवाला मनुष्यहरू, तपाईँ विचार गर्नुहोला कि यस संसारमा मानिसहरूले धर्म अनुसार जो अनेकौं किसिमका देवी देवता र मूर्ति पूजाको जो कुराहरू बनाइराख्नु भएका छन् र अल्लाह बाहेक अनेकौं कुराको मान्छेहरूले पूजा गरिराखेका छन्। सत्यमा चाहिँ के छ कि तिनीहरू अल्लाहलाई बिर्सेका छन्। अल्लाहले दिएको बाटो, अल्लाहले रोजेको बाटो, अल्लाहले दिएको अक्ल र बुद्धि, अल्लाहले दिएको आँखा, अल्लाहले दिएको कान, अल्लाहले दिएको नाक, अल्लाहले दिएको बुद्धि, अल्लाहले दिएको हात, अल्लाहले दिएको हृदय, अल्लाहले दिएको खुट्टा, अल्लाहले दिएको अनेकौं किसिमका अनुग्रहहरू सबैलाई मान्छेले बिर्सेका छन्। अल्लाह महानले त्यो कुराहरूलाई, आँखलाई जुन कुराको लागि, बुद्धि र दिमागको जुन कुराको लागि, आँखा र दिलको जुन कुराको लागि, कान र हृदयलाई जुन कुराको लागि, हात र खुट्टालाई जुन कुराको लागि अल्लाह महानले सृष्टि गरेको छ, त्यसमा नप्रयोग गरिकन मान्छेहरूले अन्य ठाउँमा प्रयोग गर्दै आएका छन्, जसले गर्दा मानिसहरूले अल्लाह महानको उपदेशलाई बिर्सेका छन्। तपाईहरू विचार गर्नुहोला, अल्लाह महानले कुरा भन्दै हुनुहुन्छ अनि त्यो सबै कुराहरू आफ्नो दिमागमा ल्याउनु होला र सम्झिनु होला र त्यसपछि तपाईँ आफै विचार गर्नुहोला कि के तपाईँ अल्लाहका सत्यमा भक्त हुनुहुन्छ। अल्लाह महानले भन्दै हुनुहुन्छ, या अय्युहन नासु उब्दू रब्बकुमुल्लज़ी खलक़कुम वल्लज़ीन मिन क़ब्लिकुम लअल्लकुम तत्तक़ून। हे मानिसहरू, आफ्ना पालनकर्ताको उपासना गर, जसले तिमी र तिमी भन्दा पहिलाका मानिसहरूको सृष्टि गर्यो ताकि तिमीहरू सदाचारी बन्न सक। अल्लज़ी जअल लकुमुल अर्द फिराशा वस्समाअ बिनाअ वअंज़ल मिनस समाइ माअ फअख़रज बिही मिनस समरात रिज़क़न लकुम फला तजअलू लिल्लाहि अंदादा वअंतुम तअलमून। अल्लाह महानले आफ्नो चिन्ह बयान गर्दैछन्। अल्लाह महान जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, जो हाम्रो जन्मदाता हुनुहुन्छ, जो ब्रह्माण्डका रचयिता हुनुहुन्छ, त्यो अल्लाहको विशेषता के छ, त्यो अल्लाहको प्रतीक के छ, त्यो अल्लाहको चिन्ह के छ, त्यो अल्लाहको परिचय के छ, तपाईँ यो गुण कुन मान्छेमा पाउनुहुन्छ? तपाईँ ध्यान दिनुहोला। अल्लाहले भन्दै हुनुहुन्छ, मैले नै मानिसहरू
को सृष्टि गरेको छु, मैले तिम्रो सृष्टि गरेको, तिमी भन्दा अगाडि जे जति कुरा छ सबैको सृष्टि गर्नेवाला म नै हुँ र आकाश र पृथ्वीमा भएका सबै कुराको सृष्टिकर्ता म नै हुँ। अल्लज़ी जअल लकुमुल अर्द फिराशा, जिसने अर्थात जुन अल्लाहले, जुन परवरदिगारले, जुन सृष्टाले, जुन प्रतिपालकले तिम्रो लागि पृथ्वीलाई ओछ्यान र आकाशलाई छत बनायो। तपाईँ विचार गर्नु होला, को छ जसले पृथ्वीलाई ओछ्यान बनाएको छ? को छ? अल्लाह बाहेक कोही छ? अल्लाह बाहेक कोही छ जसले पृथ्वीलाई ओछ्यान बनाएको होस्? तपाईँ विचार गर्नु होला, आफ्नो बुद्धिलाई हरकतमा ल्याउनु होला, त्यसलाई एक्टिभ गर्नु होला र विचार गर्नु होला। को छ जसले पृथ्वीलाई ओछ्यान बनाएको छ र को छ जसले आकाशलाई हामीहरूमाथि बिना खम्बाको, बिना पिलरको, बिना सुतूनको, बिना बुनियादको छत बनाएको छ। अल्लज़ी जअल लकुमुल अर्द फिराशा, जसले तिम्रो लागि पृथ्वीलाई ओछ्यान, वस्समाअ बिनाअ, र आकाशलाई छत बनायो। को छ? अल्लाह बाहेक कोही छ? यस संसारमा मानिसहरूले अल्लाह बाहेक जे जति कुराको पूजा गर्दैछन्, सत्यमा ती सबै कुराहरू अल्लाह महानका सृष्टि हुन्। तिनीहरूले केही कुरा बनाएको छैन, तिनीहरूमा कुनै किसिमको केही शक्ति छैनन् कि उसले हाम्रो लागि वा आफ्नो लागि केही गर्न सकोस्। त्यो त आफै सृष्टि भएका हुन्। तिनीहरूका पनि सृष्टिकर्ता अल्लाह नै हुनुहुन्छ। फेरि जो अल्लाहका सृष्टि हो, फेरि जो अल्लाहका सृष्टि छन्, फेरि जो अल्लाहले रचेका कुराहरू छन्, त्यसले कसरी हामीहरूलाई यो भन्न सक्छ कि तिमीहरू मेरो पूजा गर, मेरो भक्ति गर? तिनीहरूमा यो योग्य पनि छैनन् र तिनीहरूले यो कहिले पनि भन्न पनि सक्दैनन्, किनकि त्यो सबै कुराहरूलाई यो कुरा थाहा छ कि मेरो सृष्टिकर्ता, तपाईको सृष्टिकर्ता र जुन कुराको मान्छेहरूले अल्लाह बाहेक अन्य कुराहरूको पूजा गरिराखेका छन्, त्यो सबै कुराको सृष्टिकर्ता अल्लाह नै हुन्। सबै कुराका जन्मदाता, पैदा गर्नेवाला, रचयिता अल्लाह नै हुन्। फेरि कसरी त्यो कुराहरूले यो भन्न सक्छ, फेरि कसरी त्यो कुराहरूले यो दावा गर्न सक्छ कि तिमीहरू मेरो पूजा गर? सत्य त यो नै हो कि मानिसहरू नै अत्याचारी हुन्। उनले अल्लाह महानले दिएको बुद्धिलाई प्रयोग गरेका छैनन्, अल्लाह महानले दिएको हृदयलाई प्रयोग गरेका छैनन्, अल्लाह महानले दिएका आँखालाई प्रयोग गरेका छैनन्, अल्लाह महानले दिएका कानलाई प्रयोग गरेका छैनन्, अल्लाह महानले दिएका हात वा खुट्टालाई प्रयोग गरेका छैनन्, अल्लाह महानले दिएका आँखा जो अल्लाह का निशानीहरू मध्ये छ इन्सानमा र इन्सान बाहेक जे जति पनि कुराहरू, त्यो सबैमा अनेकौं किसिमका कुराहरू जो छ त्यो अल्लाहका प्रतीक हुन्, अल्लाहका चिन्ह हुन्। त्यो सबै कुराहरू मानिसहरूलाई यो कुरातिर ध्यान आकर्षण गराउँदैछन्, यो कुरातिर संकेतित गर्दैछन् कि हे मनुष्यहरू हो, जसरी मेरो प्रतिपालक, मेरो सृष्टिकर्ता, मेरो जन्मदाता, ममा भएका शक्तिहरूका शक्तिदाता अल्लाह नै छन्, त्यसरी तपाईहरूको पनि तपाईहरूका उपास्य पूज्य पनि अल्लाह नै हुन्। त्यसैले तिमीहरू उसैको पूजा गर। यस संसारमा मानिसहरूले अनेकौं किसिमका कुराहरू, बाघको पूजा गर्छन्, त कसैले कागको पूजा गर्छन्, त कसैले हात्तीको पूजा गर्छन्, त कसैले अनेकौं किसिमका देवी देवताको पूजा गर्छन्, कसैले मरेका मान्छेहरूको मजार बनाएर त्यसको पूजा गर्छन्, त्यसको भक्ति गर्छन्, त्योसँग डर्छन् र त्यसको सामनेमा पुगेर आफ्नो आवश्यकता वा जरुरतको कुराहरू र उनीहरूले चाहेको कुराहरूको
विवरण त्यसको सामनेमा राखेर उसँग सहयोग माग्छन् र उलाई आफ्नो सहायक सम्झेका छन्, उलाई आफ्ना पूज्य सम्झेका छन्, जबकि सत्य त यो नै हो कि तिनीहरूमध्ये केही कुरा पनि यस्ता छैनन् जो मनुष्यको कुनै हिसाबले केही सहयोग गर्न सक्छ। सत्य कुरो त यो छ कि त्यो अल्लाह नै एक हो जसले हाम्रो सृष्टि गरेका छन् र हाम्रो पूजा जो छ उसैको योग्य छ र उनी सत्यमा यो योग्य छ कि हामी उसैका पूजा गरौँ, उसैको लागि नमस्तक गरौँ, उसैको सामनेमा ढोक गरौँ, उसैको लागि रात दिन चर्चा र उसका गुणगान गरौँ। अल्लाह महानले भन्दै हुनुहुन्छ अल्लज़ी जअल लकुमुल अर्द, को छ जसले जमिनलाई ओछ्यान बनाएको छ। जवाब एउटै छ कि अल्लाह, एउटै जवाब तपाईको पनि मेरो पनि र यस संसारमा भएका जे जति मानिसहरू छन् सबैका जवाब यही छन् अल्लाह। कसैले अल्लाह भन्छन्, कसैले गॉड भन्छन्, कसैले भगवान भन्छन्, त कसैले प्रभु भन्छन्, त कसैले प्रतिपालक भन्छन्, त कसैले ईश्वर भन्छन्, तर अस्तित्व चाहिँ एउटै छ। भाषाको हिसाबले मान्छेले छुट्टा छुट्टै नाम राख्नु भएको छ, तर जुन अल्लाह हुन् त्यही नै ईश्वर हुन्, त्यही नै भगवान हुन्, त्यही नै प्रतिपालक हुन्, त्यही नै ब्रह्माण्डका रचयिता हुन्, त्यही नै प्रभु हुन्, त्यही नै यस संसारका सृष्टिकर्ता हुन्, त्यो नै सबैका पूज्य हुन्। त्यसैले अल्लाह महानले भन्नुभयो कि त्यो अल्लाहको पूजा र भक्ति गर जसले तिमीलाई वा तिमी भन्दा अगाडि जे जति कुराहरू छ सबैका सृष्टि गर्नेवाला हुन्। सँगै अल्लाह महानले यो पनि भन्दैछन् अल्लज़ी जअल लकुमुल अर्द फिराशा, हे मनुष्यहरू हो, हे मानवहरू हो, त्यो ईश्वरको पूजा गर जसले तिम्रो लागि पृथ्वीलाई ओछ्यान र आकाशलाई छत बनाएको छ। वस्समाअ बिनाअ, जसले आकाशलाई छत बनाएको छ। वअन्ज़ल मिनस समाइ माअन, वअन्ज़ल मिनस समाइ माअन फअख़रज बिही मिनस समरात रिज़क़न लकुम, र आकाशबाट पानी बर्साए गएर पानी का वर्षा गराएर र आकाशबाट वर्षा गराएर त्यसद्वारा तिम्रो आहारको निम्ति थरी थरीका फलफुल उत्पादन गरियो। वअन्ज़ल मिनस समाइ माअन फअख़रज बिही मिनस समराति रिज़क़न लकुम, र आकाशबाट वर्षा गराएर त्यसद्वारा तिम्रो आहारको निम्ति थरी थरीका फलफुल उत्पादन गरियो। को हो त्यो? को छ जसले आकाशबाट पानी बर्साएर थरी थरीका फलफुलहरू त्यसबाट उगाउने? को हो? यस संसारमा कोही छ? यस संसारमा भएका कोही व्यक्ति छ, कोही शक्ति छ, कोही ताकत छ जसले आकाशबाट पानी पराउँछ, आकाशबाट वर्षा बर्साउँछ र फेरि त्यही पानीबाट अनेकों किसिमका फलफुल, अनेकों किसिमका टेस्ट भएका फलफुल, अनेकों किसिमका रंग रूप भएका फलफुल, अनेकों किसिमका मान्छेको इच्छा अनुसार भएका कुराहरू सृष्टि गर्ने वाला को हुन्? तपाई विचार गर्नुहोला कि यस संसारमा विभिन्न ठाउँहरूमा विभिन्न किसिमका कुराहरू वा त्यो ठाउँको मान्छेको आवश्यकता अनुसार सबै कुराहरू अल्लाह महानले पूर्ति गरेको नै छ र त्यसको लागि व्यवस्था गरेको छ। सबै कुरा उगाएका नै हुन्। त्यसैले अल्लाह महानले भन्दै हुनुहुन्छ अल्लज़ी जअल लकुमुल अर्द फिराशं वस्समाअ बिनाअ, हे मनुष्यहरू हो, त्यो ईश्वरको पूजा गर, त्यो अल्लाहको पूजा गर, त्यो अल्लाहलाई पूज्य ठानेर
करा तेसको ढोक तेसको लागी ढोक गरा तेसको लागी नमस्तक गरा जसले आकाशलाई जसले पृथ्वीलाई ओछ्यान बनाइदिए को छ आकाशलाई तिम्रो लागि छत बनाएको छ वाजल मिनस समाइ मान र आकाशबाट वर्षा बर्साएको छ फाखरज बि मिनत समरात रिजकल लकुम त्यसबाट थरी थरीका विभिन्न किसिमका फलफुलहरू तिम्रो आहार स्वरूप अल्लाह महानले उगाएका छन् फला तजअलु लिल्लाह जुन अल्लाहमा यो गुण छन् जुन अल्लाहमा यो विशेषता छन् जुन अल्लाहले तिम्रो लागि यो सबै कुरा गरेका छन् जुन अल्लाहले तिम्रो जरुरतको लागि तिम्रो आवश्यकताको अनुसार सबै कुराहरू अल्लाह महानले पूर्ति गरेर राखेका छन् फला तजअलु लिल्लाहि अन्दादा तो अल्लाह को साथ में तो अल्लाह को साथ में कसई को साझेदारी ठहराएर त्यसलाई न गुहार त्यसको पूजा न गर त्यसको भक्ति न गर फला तजालू लिल्लाहि अंदादा खबरदार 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 जानी जानी कसैलाई अल्लाह को साझेदार न बनाओ फला तजालू लिल्लाहि अंदादा खबरदार खबरदार होशियार रहनु होला जानी जानी कसैलाई अल्लाह को साझेदार न बनाओ आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू यो श्लोकमाथि तपाईं विचार गर्नु पटक पटक विचार गर्नु अल्लाह महानले तपाईलाई दुईटा आँखा दिएको छ कान दिएको छ दिमाग दिएको छ बुद्धि दिएको छ हात खुट्टा दिएको छ राम्रो व नराम्रो कुरामा राम्रो व नराम्रो कुरा छुट्याउने अल्लाह महानले तपाईलाई क्षमता दिनु भएको छ त्यो सबै कुरालाई प्रयोग गर्दै अल्लाह महानले यो आयतमा यो श्लोकमा जो कुराहरू भन्नु भएको छ त्यसमाथि विचार गर्नु होला र याद राख्नु होला कि त्यही मान्छे सफल हुन्छन् जसले एक ईश्वरको पूजा र भक्ति गर्छन् त सुन्नु होला अल्लाह महानले के भन्दै हुनुहुन्छ या अय्युहन्नास उअ्बुदू रब्बकुमुल्लज़ी खलक़कुम वल्लज़ीन मिन क़ब्लिकुम लअल्लकुम तत्तक़ून हे मनुष्यहरू हो हे मानिसहरू आफ्ना पालनकर्ताको उपासना गर र जसले तिमी र तिमी भन्दा पहिलाका मानिसहरूको सृष्टि गर्यो ताकि तिमीहरू सदाचारी बन्न सक الذي جعل لكم الأرض فراشا والسماء بناء وأنزل من السماء ماء فأخرج به من الثمرات رزقا لكم فلا تجعلوا لله أندادا तुम तालमून जसले तिम्रो लागि पृथ्वीलाई ओछ्यान र आकाशलाई छत बनायो र आकाशबाट वर्षा गराएर त्यसद्वारा तिम्रो आहारको निम्ति थरी थरीका फलफुल उत्पादन गर्यो खबरदार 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 जानी जानी कसैलाई अल्लाहको साझेदार न बनाऊ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो थियो सूरा अल बकरा को आयत नंबर 21 देखि 22 सम्मको नेपाली व्याख्या र त्यसको अर्थ जो म तपाईहरुको सामनेमा राखे र त्यसलाई तपाईहरुमाथि प्रश्याउन प्रयास गरेको थिएँ। अल्लाह महानले हामीहरुलाई एक ईश्वरवादमा आस्था राख्ने, एक ईश्वरको पूजा गर्ने, एक अल्लाहको भक्ति गर्ने, एक अल्लाहको लागि आत्मसमर्पण गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन।